नमस्कार छ सबैजनालाई। आज म एउटा बिल्कुलै नयाँ टपिकमा रहे आधारित रहेर एउटा भिडियो लिएर आएको छु। अर्थात् आजको भिडियो भनेको तपाईँको कम्प्युटर सम्बन्धी भिडियो रहनेछ र म यस च्यानलमा कम्प्युटर सम्बन्धी हरेक अनेक च्याप्टरमा आधारित विभिन्न भिडियोहरू लिएर आउनेछु। त्यही भएर कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला, ताकि मैले ल्याएको यो कम्प्युटर सम्बन्धी भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ। आज म कम्प्युटरको सबभन्दा पहिलो च्याप्टर फन्डामेन्टल अफ कम्प्युटरको बारेमा डिस्कस गर्न गइरहेछु है, जस अन्तर्गत हामीले कम्प्युटरको हरेक फन्डाको बारेमा जानकारी लिने कोसिस गर्नेछु। यानि कि कम्प्युटर कहाँबाट आएको हो, कम्प्युटर शब्द कहाँबाट आएको हो, कम्प्युटर वर्ड कहिले उच्चारणमा आएको हो, यस्तै अनेक कम्प्युटरको इतिहासको बारेमा, कम्प्युटरको जन्मदाताको बारेमा, यस्तै विभिन्न कम्प्युटरको हरेक फन्डाको बारेमा यो फन्डामेन्टल अफ कम्प्युटर अन्तर्गत जानकारी लिने कोसिस गर्नेछु। सबभन्दा पहिले कम्प्युटर वर्ड बिकम फ्रम ल्याटिन ल्याङ्ग्वेज कम्प्युट है, यानि कि कम्प्युटर शब्द ल्याटिन भाषाको कम्प्युट भन्ने शब्दबाट आएको हो, र विच मिन्स क्यालकुलेट, जसको अर्थ के हुन्छ भने क्यालकुलेट गर्नु, अर्थात् हिसाबारी गर्नु, गणना गर्नु। अर्को भनेको कम्प्युटर वर्ड फर्स्ट टाइम युज इन 1613, यानि कि कम्प्युटर शब्द सबभन्दा पहिला 1613 उच्चारणमा आएको हो, र 1613 कम्प्युटर शब्द उच्चारणमा आएको हो भने योभन्दा अघि के भनिन्थ्यो त योभन्दा अघि कम्प्युट भन्ने गरिन्थ्यो, र यो कम्प्युटर र कम्प्युटर दुइटैको अर्थ के छ भने क्यालकुलेट हुने गर्दछ है। र अर्को हामीले दुईटा शीर्षकमा अहिले छलफल गर्यौँ, कम्प्युटर शब्द ल्याटिन भाषाबाट आएको हो र जसको अर्थ क्यालकुलेट हुन्छ, र अर्को भनेको कम्प्युटर शब्द 1613 उच्चारणमा आएको हो, त्योभन्दा अघि कम्प्युट मात्रै भन्ने गरिन्थ्यो, तर दुइटैको अर्थ के हुन्छ भने क्यालकुलेट गर्नुहुन्छ। अब ल्याटिन भाषामा कम्प्युटर भनिन्छ है, ल्याटिन भाषामा कम्प्युटर भनिन्छ भने हाम्रो नेपाली भाषामा कम्प्युटरले के भनिन्छ, यसको बारेमा छलफल गरौँ। त नेपाली भाषामा सुसाङ्क्य भनिन्छ, नेपाली भाषामा सुसाङ्क्य भनिन्छ भने हिन्दी भाषामा के भनिन्छ, हाम्रो छिमेकी राष्ट्र इन्डिया भएको र त्यसको राष्ट्रिय भाषा हिन्दी भएको हुनाले हामीले त्यसको बारेमा पनि जानकारी पाइराखौँ। त हिन्दी भाषामा गणनायक भनिन्छ, ल्याटिन भाषामा कम्प्युटर भनिन्छ भने नेपालीमा सुसाङ्क्य भनिन्छ र हिन्दीमा गणनायक भनिन्छ, र यो तिनटैको अर्थ के हुन्छ भने क्यालकुलेट अथवा गणना गर्नु हुन्छ है। र योभन्दा अघि तपाईँहरूलाई यस्ता कम्प्युटर सम्बन्धी जानकारी अथवा कम्प्युटर सम्बन्धी यी तथ्यहरू फन्डामेन्टलको बारेमा थाहा थियो कि थिएन, कृपया कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला, जसबाट मलाई अझै भिडियो बनाउने प्रोत्साहन मिल्नेछ, र ममा भएका कमी कमजोरीलाई पनि तपाईँले कमेन्ट गर्न नभुल्नु होला, ताकि मैले आफूभित्र रहेका गल्तीहरूलाई सच्याउने मौका प्राप्त गर्नेछु। हस्, धन्यवाद।